नमस्कार। आज भी तब कक्षा 9 को सामाजिक अध्ययन अंतर्गत इकाई 2 को विकास का पूर्वाधार मूल शीर्षक को पाठ 3, 4 और 5 का क्रियाकलाप अभ्यास र सामुदायिक कार्य लिएर उपस्थित भएको छु। लागौं आज को अभ्यास तीर। पाठ 3 को शीर्षक रहेको छ विकास का पूर्वाधार विद्युत खानेपानी यातायात र जनशक्ति। सर्वप्रथम आफ्नो समुदायमा यातायातको महत्व सम्बन्धमा दुई साथी बीचको संवाद तयार पार्नुहोस् भनेछ। यहाँ सरस र समीक्षा दुईजना विद्यार्थीहरूको संवाद तयार पारिएको छ, हेर्नु होला। जनशक्ति पलायन रोक्न के उपाय अवलम्बन गर्न सकिन्छ, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेछ। व्यावहारिक वा गुणस्तरीय शिक्षाको व्यवस्था गरेर देशमा नै विभिन्न अवसरको सृजना गरेर सेवा सुविधामा वृद्धि गरेर अथवा दीर्घकालीन योजना परियोजना निर्माण गरी कार्यान्वयन गरेर देशमा आवश्यक पूर्वाधारको विकास गरेर जनमुखी कर्मचारी तन्त्रको व्यवस्था गरेर यी आदि कार्यद्वारा चाहिँ हामीले गर्न सक्छौँ। अभ्यासमा वर्तमान समयमा विद्युत र विकास बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् भने चाहिँ यहाँ तल राखिएको छ, हेर्नु होला। खमा नेपालको जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो धन देश भए तापनि अधिकांश ठाउँमा शुद्ध पिउने पानीको अभाव भएको होला, चर्चा गर्नुहोस् किन भएको होला भन्न खोजेको। अब यसमा राजनीतिक कुराहरू जोडिन्छन् अनि देशमा द्वन्द, धेरै लामो समयसम्म द्वन्द, अनि त्यहाँबाट पूर्वाधार विकासको निर्माण भएन, यी आदि अनेक कुराहरू छन् र मुख्य कुरा चाहिँ भ्रष्टाचार र अनुगमन निरीक्षण र आवश्यक कारवाही नहुँदा प्रभावकारी बनेन कामहरू, यी आदि कारणले गर्दाखेरि। र नेपालमा साँच्चै भन्नुपर्दा 83,000 मेगावट विद्युत उत्पादन गर्ने जलस्रोत रहेको अवस्थामा अहिले जम्मै 1500 वाट चाहिँ विद्युत उपलब्ध भएको छ। यदि हामीले जलस्रोतलाई उपयुक्त तरिकाले चाहिँ प्रयोग गऱ्यौँ भने विश्वमा पुर्याउन सकिने बिजुली नेपालमा उत्पादन हुन्छ। तर खानेपानी पनि शुद्ध ठाउँमा, धेरै ठाउँमा चाहिँ खानेपानी पनि अभाव भएको अवस्था छ। यो के हो त भन्दा देशको अवस्था अस्थिर भएरका कारणले हो। देशमा यदि स्थायी शान्ति, स्थायी सरकार आउने हो भने यी समस्याहरू बिस्तारै न्यूनीकरण हुँदै जान्थे। शुद्ध खानेपानी र विकासको सम्बन्ध कस्तो हुन्छ? अब मानवीय जीवनको अति महत्त्वपूर्ण आवश्यकता नै पानी हो। यदि पानी सफा स्वच्छ र पिउन योग्य भएन भने त्यसबाट विभिन्न रोगहरू उत्पन्न हुने, यी आदि कारणहरू हुन्छन्। र विकासका गतिविधि प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्ने हो भने खानेपानी अवश्य पनि पाउन सकिन्थ्यो। तर खानेपानी र विकासको सम्बन्ध चाहिँ एकदम घनिष्ठ छ र यसलाई एउटा महत्त्वपूर्ण कार्य गरेर सरकारले ठानेर सरकारले चाहिँ विकास गरिदिने हो भने सबैतिर शुद्ध खानेपानी पुग्न सक्थ्यो। दक्ष जनशक्ति बिना देश विकास सम्भव छैन, तपाईँ यस भनाइमा सहमत हुनुहुन्छ? किन भनेको छ, अब दक्ष जनशक्ति त हरेक ठाउँमा चाहिन्छ, जनशक्ति नै भएन भने कसरी विकास हुन्छ? त्यस कारणले गर्दाखेरि दक्ष जनशक्ति नै विकासको मूल खम्बा हो, त्यही कुरा यहाँ लेखेको छ, हेर्नु होला। अब पाठ 4 रहेको छ परम्परागत ज्ञान, सिप र प्रविधि। आफ्ना घर छिमेकमा भएका परम्परागत ज्ञान, सिप र प्रविधि सम्बन्धमा सोधखोज गरी टिप्पण तयार गर्नुहोस् भनेको छ। अब कक्षामा प्रस्तुत पनि गर्नुहोस् भनेको छ। अब मेरा गाउँमा भएका अथवा घर छिमेकमा भएका परम्परागत ज्ञान, सिप प्रविधिहरू जाँतो, पानीघट्ट, सिलौटो, ठेकी र मदानी, यी आदि छन्। स्थानीय र परम्परागत ज्ञान, सिप र प्रविधिको महत्त्व र संरक्षण गर्ने उपाय सम्बन्धमा समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब मुख्य कुरा त जनचेतना फैलाउनु पर्यो, नयाँ पुस्तालाई ज्ञान, सिप र प्रविधि सिकाउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो, पाठ्यक्रममा समावेश गर्नु पर्यो, पर्यटनसँग जोडेर प्रवर्धन गर्नु पर्यो, यी आदि कार्यहरूले चाहिँ हामीले परम्परागत ज्ञान र सिपको महत्त्व अथवा प्रविधिको महत्त्व थाहा पाउँछौँ। तपाईँको समुदायमा प्रयोग हुने स्थानीय र परम्परागत प्रविधिमा सुधार गर्दै कसरी आय आर्जन वृद्धि गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। अब पानीघट्ट, ठेकी मदानी जस्ता स्थानीय प्रविधिलाई पर्यटनसँग पनि सम्बन्धित गराउने, स्थानीय प्रविधि र आधुनिक प्रविधिलाई सम्मिश्रण गरी प्रयोग गर्ने, सिप प्रदान गर्ने, स्थानीय प्रविधिलाई आधुनिक र व्यावसायिक बनाउने, नयाँ पुस्तालाई यस सम्बन्धी ज्ञान चेतना दिई संरक्षण गर्ने र स्वरोजगारतर्फ केन्द्रित गर्ने, स्थानीय सिप र ज्ञानको महत्त्व सम्बन्धमा साथीहरू बिच संवाद गर्नुहोस् भनेको छ। यहाँ आराधना र आयज्ञ बिचमा संवाद गरिएको छ, यो संवाद पढ्नु होला। अभ्यासमा रहेको छ परम्परागत ज्ञान, सिप र प्रविधि भने के हो, उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ उदाहरण दिएको छ।
ढिकी जाँतो कोल पानी घट्ट यी आदि परम्परागत ज्ञान सिप र प्रविधिका उदाहरण हुन्। हामीले आफ्ना स्थानीय ज्ञान सिप र प्रविधिलाई ज्ञान र सिपलाई किन संरक्षण गर्नुपर्छ भन्दाखेरि आफ्ना आगामी पुस्तालाई चाहिँ देखाउनका लागि भए तापनि अथवा दिन प्रतिदिन लोप हुँदै गएका त्यस्ता पुराना सिप र प्रविधिको संरक्षण गर्ने हो भने आफ्नो मौलिकता हो त्यो भनेको मौलिक परम्परालाई जोगाउनका लागि पनि हामीले आफ्ना स्थानीय ज्ञान र सिपलाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू लेखेको छ। हेर्नुहोला स्थानीय ज्ञान सिप र प्रविधिलाई संरक्षण गर्ने उपाय लेख्नुहोस् भनेको छ। सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। मौलिक विशेषतायुक्त प्रविधिको पहिचानले हामी सबै नेपालीको पहिचान दिन्छ। विद्यालय स्तरमा पठन पाठनका साथै समयअनुसार परिभाषा गरी यसको प्रयोगमा जोड दिनुपर्छ भन्ने कुरा हो। स्थानीय ज्ञान सिप र प्रविधि हाम्रा अमूल्य सम्पत्ति हो। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। यो त यी आफैमा छ, यो मौलिक परम्परा र संस्कृति हो र यसको चाहिँ स्थानीय स्रोत साधनको प्रयोग गरी यो सञ्चालन गर्न सकिन्छ। यसले न वातावरणलाई कुनै हानि गर्दैन र ज्ञान सिप र प्रविधि यस्ता हाम्रा पुर्खाले उत्पादन गरेका उपयोगी छन् र यी हाम्रा अमूल्य सम्पत्ति हुन् भन्ने कुरा गर्ने। परियोजना कार्यमा खुवा छुर्पी बनाउने, मोही पार्ने, घिउ चुक बनाउने, गरायसी उपकरण बनाउने स्थानीय प्रविधि अवलोकन गरेर तीमध्ये कुनै एक वस्तु तयार पार्ने विस्तृत प्रक्रिया समेटिएको एउटा प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। यहाँ मही पार्ने तथा घिउ बनाउने तरिका सम्बन्धमा स्थानीय प्रविधिको प्रयोग सम्बन्धी एउटा प्रतिवेदन तयार पारिएको छ, पढेर लेख्नुहोला। अब पाठ पाँचमा स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा शीर्षक रहेको छ। समूहमा योजना तर्जुमा र कार्यान्वयन प्रक्रिया सम्बन्धी चार्ट निर्माण गरी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। यहाँ चार्ट निर्माण गरिएको छ, हेर्नुहोला। तपाईँको विद्यालयमा फुलबारी निर्माणका निम्ति एक समूहगत प्रस्ताव तयार पारी प्रधान अध्यापक समक्ष पेस गर्नुहोस् भनेको छ। यहाँ मैले विद्यालयमा फुलबारी निर्माणका निम्ति प्रस्तावको नमुना भनेर परियोजनाको परिचय अनि त्यहाँबाट परियोजनाको महत्त्व, परियोजनाको उद्देश्य अनि अनुमानित लागत वा स्रोत, समय सीमा, कार्यान्वयन प्रक्रिया जिम्मेवारी अनि अपेक्षित उपलब्धि, अनुगमन र मूल्याङ्कन यी विभिन्न शीर्षकहरूमा यहाँ तयार भयो। अभ्यासमा योजना तर्जुमा भनेको के हो भन्दाखेरि उपलब्ध स्रोत साधनको उचित परिचालन गरी निश्चित समय सीमाभित्र निश्चित उद्देश्य हासिल गर्नका लागि गरिने तयारीको प्रक्रियालाई योजनामा तर्जुमा भनिन्छ। स्थानीय तहमा विकास योजना किन आवश्यक हुन्छन् भन्दाखेरि स्थानीय तहमा योजना विकास योजना चाहिँ समाजको विकास गर्नुहोस् अथवा त्यसले आफूले तोकिएको समयमा लक्ष्य हासिल गर्नुहोस् यस्ता विकासका योजनाहरू आवश्यक हुन्छन् र त्यस्ता योजनाहरू तर्जुमा गर्दाखेरि स्थानीय समुदायको सक्रिय सहभागिता भयो भने महत्त्वपूर्ण हुन्छ। स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमाका चरण उल्लेख गर्नुहोस् भनेको छ। यहाँ चरण उल्लेख गरेको छ, हेर्नुहोला। जम्मा 1, 2, 3, 4, 5, 6, 7 चरण राखेको छ। स्थानीय स्तरमा विकास योजना प्रस्ताव कार्यान्वयनका चरण उल्लेख गर्नुहोस् भनेको छ। अब यी निम्न छन् भनेर सम्बन्ध स्थापना, अवस्था अध्ययन, समस्याको प्राथमिकीकरण, सम्झौता र करार, अभिलेखीकरण। यसरी आज हामीले कक्षा 9 सामाजिक अध्ययनको पाठ 2 मुख्य इकाइ 2 अन्तर्गतका पाठ 3, 4, 5 अभ्यास क्रियाकलापहरूको बारेमा चर्चा गऱ्यौँ। यसै गरी आगामी दिनमा पनि यस्तै अभ्यासहरू अथवा क्रियाकलाप सम्बन्धी कुराहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस पाठबाट बिदा हुन्छु। हस्त, नमस्कार।